के तपाईहरुले पनि आफ्नो डीबी लोटीको चाहिँ कन्फर्मेसन नम्बर हराउनु भएको छ? अब कसरी हामीले चेक गर्न सकिन्छ, कसरी पत्ता लगाउन सकिन्छ? हो साथीहरु, तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन, वेलकम बैक टु माई टेक सामेल च्यानल। यहाँहरुले यस च्यानलमा स्वागत गर्न चाहन्छु। म तपाईहरुको आफ्नो साथी सामेल। आजको यस भिडियोमा रहेर विशेष गरी अब डीबी लोटी 2025 को रिजल्ट हेर्ने दिनहरु पनि नजिकिँदैछ। अब विशेष गरी हामीले चाहिँ डीबी लोटी 2025 को रिजल्ट भनेको चाहिँ मे 4 तारिखको दिन, यानी कि 2081 साल वैशाख तपाईको चाहिँ 22 गते बेलुका तपाईले चाहिँ EdV 2025 को रिजल्ट हेर्न सक्नुहुनेछ। मैले यसो भनिरहँदाखेरि तपाईहरु धेरै जनाले चाहिँ डीबी लोटी फर्म भर्दाखेरि चाहिँ तपाईहरुले पाउनु भएको थियो कन्फर्मेसन नम्बर चाहिँ हराउनु भएको होला हैन। अब तपाईले चाहिँ डीबी लोटी 2025 को रिजल्ट हेर्नको लागि तपाईहरुसँग चाहिँ अनिवार्य रूपमा कम्पल्सरी रूपमा चाहिँ तपाईले पाउनु भएको त्यो कन्फर्मेसन नम्बर हुनुपर्ने हुन्छ। तपाईहरु धेरै जनाले हराइसक्नु भएको होला, फर्गेट गरिसक्नु भएको होला। अब आजको यस भिडियोमा रहेर विशेष गरी तपाईले चाहिँ अब त्यो डीबी लोटीको कन्फर्मेसन नम्बर चाहिँ फेरि पनि कसरी हेर्न सकिन्छ, कसरी पत्ता लगाउन सकिन्छ, म तपाईलाई चाहिँ सम्पूर्ण कुराहरु बताउन गइरहेको छु। ल्यापटपको स्क्रिनमा लगेर यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ यदि हजुरहरुले पनि डीबी लोटीको कन्फर्मेसन नम्बर चाहिँ तपाईले हराउनु भएको थियो भने। त्यसैगरी अहिलेसम्म यस भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने यस भिडियोलाई एक लाइक गरिदिनु होला। यस्तो प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो टेक सामेल च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल बजेर अलमा सिलेक्ट गरिदिनु होला। आउनुस् आजको हाम्रो टपिक तर्फ लागौं। अब यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ, म चाहिँ यहाँनिर चाहिँ ल्यापटपको स्क्रिनमा आइसकेको छु। अब तपाईले चाहिँ सिम्पल तरिकाले तपाईले चाहिँ डीबी लोटीको तपाईले चाहिँ कन्फर्मेसन नम्बर हराउनु भयो भने अब हामीले कसरी चेक गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ फाइन्ड आउट गर्न सकिन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब तपाईसँग मोबाइल छ भने पनि भइ नै हाल्छ, मोबाइलमा जानु होला। अब ल्यापटप छ भने पनि भइहाल्यो। अब यहाँनिर तपाईले सर्च गर्नु होला डीबी लोटी भनेर तपाईले यहाँनिर चाहिँ सर्च गरिदिनु होला। यति मात्र सर्च गर्ने भयो भने भइहाल्यो। डीबी लोटी भनेर सर्च गर्नु भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले चाहिँ तल आउनु भयो भने तपाईले यहाँनिर तल आउनु भयो भने चाहिँ तपाईको यहाँनिर इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर चाहिँ तपाईको यहाँनिर अफिसियल वेबसाइट हामीले पाउन सक्छौं डीबी को हैन। तपाईले अथवा यसो गर्दा डीबी लोटी लेख्दा आएन भने तपाईले चाहिँ dbprogram.state.gov भनेर टाइप गर्नुभयो भने यो डाइरेक्ट तपाईले खुल्छ। अब यहाँ भित्र म छिर्छु, तपाईले यहाँ भित्र तपाईले जानु पर्ने हुन्छ। यहाँनिर तपाईले गइसक्नु भइसकेपछि तपाईले यहाँनिर चाहिँ सिम्पल तरिकाले चाहिँ यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ। इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम थ्यांक यू भनेर यहाँनिर लेखेको छ। अब हामीले चाहिँ यहाँनिर चाहिँ 2025 इन्टर्न स्टार्ट चेक भनेको 2025 को अब हाम्रो रिजल्ट भनेको चाहिँ मे 4 तारिक मैले तपाईलाई भिडियो बनाइसकेको छु। मे 4 तारिक आउँछ, जुन चाहिँ तपाईको 2081 साल अघि मैले भनिसके वैशाख 22 गते बेलुकातिर तपाईले हेर्न सक्नुहुन्छ। अथवा तपाईलाई ट्राफिक जाम भयो भने त्यो भन्दा भोलिपल्ट पनि तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँनिर चेक स्ट्याटसमा जो अब हामीले हेर्ने भनेको चाहिँ अहिले हेर्न सक्ने नै भनेको चाहिँ हाम्रो 2024 को हैन। चेक स्ट्याटसमा जो चेक स्ट्याटसमा गइसकेपछि यहाँनिर चाहिँ लोडिङ भइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ द US डिपार्टमेन्ट अफ स्टेट इलेक्ट्रोनिक डाइभर्सिटी भिजा इन ट्रान्स हैन स्टाटस चेक फर डीबी 2024 को हामीले यहाँनिर चेक गर्न सक्छौं। अब त्यतिखेर तपाईले चेक गर्न चाहनुहुन्छ भने तपाईले यहाँ कन्टिन्यूमा आउनु पर्ने हुन्छ। 2025 को तपाईले चेक गर्दाखेरि यहाँनिर आउनु पर्ने हुन्छ। अब तपाईले कन्फर्मेसन नम्बर यहाँनिर राख्नु पर्ने हुन्छ। कन्फर्मेसन नम्बर चाहिँ तपाईले हराउनु भएको छ। अब त्यसपछि तपाईले यहाँनिर फर्गेट कन्फर्मेसन नम्बर भनेर यहाँनिर एउटा पाउनुहुन्छ। यहाँनिर तपाईले टच गरिदिनु होला। यो चाहिँ तपाईले कहिले गर्नु भन्दाखेरि चाहिँ जब तपाईको वैशाख 22 गते हुन्छ त्यतिखेर तपाईले यो गर्नुपर्ने हुन्छ। 2081 सालको फर्गेट कन्फर्मेसन नम्बर तपाईले यहाँनिर गर्नुपर्ने हुन्छ। फर्गेट कन्फर्मेसन नम्बर तपाईले यहाँनिर चाहिँ टच गरिदिनु होला। अब फर्गेट कन्फर्मेसन नम्बर तपाईले यहाँनिर चाहिँ टच गर्नु भइसकेपछि 2024 को यहाँ टिक लागेको छ। हाम्रो 2025 को लागि तपाईले चेक गर्नुभयो भने मैले भनिहाले तपाईलाई अहिले हुँदैन। 2000 वैशाख तपाईले 22 गते भन्दा उता हेर्दै हुनुहुन्छ भने तपाईले यो काम गर्न सक्नुहुन्छ। अहिले मैले तपाईलाई चाहिँ हिन्ट्स दिइरहेको। अब अलिकति तल आउनु भयो भने यहाँनिर चाहिँ प्रोभाइड प्राइमरी इन्ट्रान नेम एक्ज्याक्टली एज द हैन। अब यहाँ तपाईले आफ्नो बारेमा भर्नु पर्ने हुन्छ। लास्ट नेम भनेको तपाईको थर हैन, के हो तपाईको कास्ट तपाईले यहाँनिर टाइप गरिदिनु पर्ने हुन्छ। यसरी तपाईले टाइप गरिदिनु होला। त्यसपछि यहाँनिर फर्स्ट नेम भनेर यहाँनिर लेखिएको छ। फर्स्ट नेम भनेको तपाईको आफ्नो पहिलो नाम के हो त्यो तपाईले यहाँनिर राख्दिनु होला। जुन चाहिँ तपाईले चाहिँ डीबी भर्दाखेरि जुन नाम दिनुभएको थियो त्यही नाम, अलिकति मिस्टेक भयो भने हुँदैन, इरर आइहाल्छ है। अब त्यसपछि यहाँनिर चाहिँ मिडल नेम बिच अब जस्तै बहादुर हैन त्यस्तो खालको हुन्छ नि मिडल नेम। तपाईले त्यो प्रकारको मिडल नेम छ भने यहाँ राख्दिनु होला। यहाँ तपाईले ध्यान दिनुपर्ने कुरा भनेको कुनै पनि यहाँनिर तपाईसँग चाहिँ मिडल नेम छैन भने नो मिडल नेममा टिक लगाइदिनु पर्ने हुन्छ है। अनि यहाँनिर लेख्नु मिल्दैन है। अब हैन, अब फर्स्ट नेम र लास्ट नेम त सबैजनाको कम्पल्सरी भइ नै हाल्छ।
अब त्यसपछि यहाँनिर डेट अफ बर्थको कुरा आउँछ। डेट अफ बर्थ तपाईँले यहाँनिर मन्थ अनि त्यसपछि डेट, त्यसपछि इयर तपाईँले यहाँनिर चाहिँ इङ्ग्लिसबाट भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यति भरिसक्नु भइसकेपछि मेन कुरो भनेको यहाँनिर इमेल एड्रेसमा जानु होला। इमेल एड्रेसमा जानु भएपछि यहाँनिर चाहिँ तपाईँले इमेल तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ, जुन इमेल तपाईँले डिबी लटरी भर्दाखेरि तपाईँले राख्नु भएको थियो। यहाँनिर धेरैजनाले अर्को इमेल राखेपछि बिर्सिन्छ, एरर आयो भनेर कमेन्टमा आउँछ। अब यसको लागि तपाईँले चाहिँ इमेल बिर्सिनु भयो, अब तपाईँलाई होइन तपाईँले पैसा तिरेर साइबरतिर तपाईँले होइन डिबी लोटी फर्म भर्नुभएको थियो भने त्यहाँ गएर तपाईँले पनि सोध्नु सक्नुहुन्छ उनीहरूलाई त्यहाँनिर स्ट्याटस राखेको छ भने। अब यति यहाँनिर इमेल राखिदिनु भयो भने अलिकति तल आउनु हो भने यहाँनिर चाहिँ अथेन्टिकेसन यहाँनिर क्याप्चा तपाईँले भर्नुपर्ने हुन्छ। यहाँनिर धेरैजनाले यहाँनिर चाहिँ मेन कुरा आउँछ, यहाँनिर झुकिन्छन्। यहाँनिर चाहिँ क्याप्चा उनीहरूले बुझ्दैनन् है। यहाँ बुझ्दैन भने यहाँनिर चाहिँ तपाईँले चाहिँ थरी थरी क्याप्चा तपाईँले पाउनुहुन्छ। यहाँ देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ यस्तो घुमेको जस्तो। यहाँनिर टच गरिदिनु भने अर्को क्याप्चा आउँछ, यहाँ टच गरिदिनु भने अर्को क्याप्चा आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ, बुझि नै हाल्छ। यति गर्नु भइसकेपछि तपाईँले यहाँनिर चाहिँ सबमिटको अप्सनमा तपाईँले एकचोटि क्लिक गरिदिनु होला। सबमिटको अप्सनमा क्लिक गर्नु भइसकेपछि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ इमेलमा तपाईँहरू जानुभएपछि केही समयमा त्यहाँनिर इमेलमा तपाईँको चाहिँ कन्फर्मेसन नम्बर तपाईँले चाहिँ पाउनु सक्नुहुनेछ होइन। यही नै थियो छोटो जानकारी हजुरहरूलाई कसरी हामीले चाहिँ कन्फर्मेसन नम्बर पत्ता लगाउन सकिन्छ भन्ने विषयमा। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो मैले सम्पूर्ण कुराहरू तपाईँलाई बताइसकेको छु। यदि हजुरहरूले पनि EdV 2025 को अथवा होइन तपाईँले चाहिँ डिबी हेर्ने बेलाको तपाईँसँग हुनुपर्ने कन्फर्मेसन नम्बर तपाईँले हराउनु भएको छ भने तपाईँले सिम्पल तरिकाले मोबाइल अथवा ल्यापटपमा गएर चाहिँ तपाईँले त्यहाँनिर चाहिँ डिबीको तपाईँ साइटमा गइसकेपछि डिबी हेर्ने त्यहाँनिर चेक गर्ने ठाउँमा गएर त्यहाँनिर चाहिँ फरगट कन्फर्मेसन नम्बरमा जानुभयो भने इमेल हाल्नुपर्ने हुन्छ। तपाईँको लास्ट नेम, फर्स्ट नेम, मिडल नेम हाल्नुभयो भने त्यसै गरी तपाईँको चाहिँ बर्थ डेट इङ्ग्लिसबाट हाल्नुभयो भने तपाईँले त्यसपछि त्यहाँनिर क्याप्चा तपाईँले राखेर त्यहाँबाट चाहिँ तपाईँले इमेलमा गएर तपाईँले चाहिँ त्यहाँनिर डिबी लोटीको तपाईँले चाहिँ कन्फर्मेसन नम्बर हेर्न सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईँसँग चाहिँ प्रपर तपाईँसँग चाहिँ होइन करेक्ट इमेल एड्रेस हुनुपर्छ, जुन इमेलबाट तपाईँले चाहिँ डिबीको फर्म भर्नुभएको थियो। त्यसपछि तपाईँसँग चाहिँ आफ्नो नाम होइन, त्यसपछि जन्म मिति तपाईँकोसँग चाहिँ करेक्ट हुनुपर्छ अनि मात्र तपाईँले चाहिँ कन्फर्मेसन नम्बर चाहिँ तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? यदि भिडियो तपाईँलाई जानकारीमूलक लाग्यो भने भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तो प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो टेक्स सामुएल च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। आजले यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।